एसकेटी नेपालको डिजेल मिनी टिलर चाहिँ तपाईको सर्भिसिङ गर्ने तपाईको प्रक्रियाहरू बताउन गइरहेको छु। तपाईले सर्भिसिङ चाहिँ आफ्नो नर्मल घरमै पनि गर्न सक्नुहुन्छ भन्ने आशाले यो एउटा सानो भिडियो हामीले लिन गइरहेका छौँ। तपाईले चाहिँ यो चाहिँ देख्न सक्नुहुन्छ डिजेलको तपाईको एसकेटी ब्रान्डको डिजेलको मिनी टिलर हो। तपाईको यो 7 HP को डिजेल मिनी टिलर हो। अब तपाईको यसमा चाहिँ सिंगल सिलिन्डरको एयर कुल इन्जिन हुन्छ। अब यसलाई चाहिँ नर्मल हामीले जोतिसकेपछि यसलाई सर्भिसिङ गर्नुपर्ने हुन्छ। सर्भिसिङ गर्दाखेरि के गर्ने, फिल्टर कति टाइममा सफा गर्ने, गेयर कति टाइममा फेर्ने, कुन मोबिल हाल्ने, कति टाइममा सफा गर्ने भन्ने कुरा हामी बताउन गइरहेका छौँ। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज। यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यान्त्रिकरणमा स्वागत छ। म तीर्थमाया तामाङ। कार्यक्रम कृषि यान्त्रिकरणमा हामी कृषि क्षेत्रमा भित्रिएका नयाँ तथा पुराना कृषि औजारको बारेमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम कृषि यान्त्रिकरणमा आज हामी विगत 10 वर्षभन्दा बढी समयदेखि किसानमाझ गुणस्तरीय कृषि यन्त्रहरू वितरण गर्दै आएको एसकेटी नेपालले बजारमा ल्याएको डिजेल मार्फत चल्ने मिनी टिलरको सर्भिसिङको बारेमा जानकारी दिँदैछौँ। नमस्कार, मेरो नाम कृष्ण शर्मा। म चाहिँ एसकेटी नेपाल प्रालीको प्रबन्ध निर्देशक। आज हामी कृषि टिभी र एसकेटी नेपालको सहकार्यमा मिनी टिलर प्रयोग गर्ने, विशेष गरेर एसकेटी मिनी टिलर प्रयोग गर्ने किसानहरूलाई आफूसँग भएको मिनी टिलर कसरी सर्भिसिङ गर्ने, कसरी मर्मत सम्भार गर्ने, के कुरा चाहिँ किसानले घरमै आफ्नै गर्न सक्नुहुन्छ भन्ने कुराको विषयमा हामी आज सैद्धान्तिक भन्दा पनि आज हामी व्यावहारिक प्र्याक्टिकल गरेर देखाउन गइरहेका छौँ। यो भिडियो चाहिँ विशुद्ध किसान जो मिनी टिलर प्रयोग गर्ने किसानहरू हुनुहुन्छ उहाँहरूको लागि हो। आज हामी पेट्रोल र डिजेलका मिनी टिलर हामीहरूले जुन बेच्दै आइराखेका छौँ विगत तपाईँको 15 वर्षदेखि, ती मिनी टिलरहरू चाहिँ अब सामान्य तपाईँको समस्याहरू के आउँछन् र विशेष गरेर सर्भिसिङ कसरी गर्ने, मोबिलहरू कसरी फेर्ने, फिल्टरहरू कसरी सफा गर्ने, गेयर कसरी फेर्ने, कति समयमा फेर्ने, कसरी फेर्ने, कुन नट बोल्टु नट खोलेर फेर्ने, कहाँबाट हाल्ने हैन, अनि स्टार्ट भएन भने के समस्या, कसरी त्यसलाई तपाईँको के खालका प्राविधिकहरू किसानले आफै घरमा सक्नुहुन्छ भन्ने कुराहरू भए हैन। अनि त्यसपछि तपाईँको अब मिनी टिलरहरूमा आउने सामान्य समस्याहरू के आउँछन् त्यो कुराको विषयमा चाहिँ आज हामी एसकेटी नेपालका वरिष्ठ प्राविधिकहरू मार्फत चाहिँ भिडियो यो बनाउन गइराखेका छौँ। यो भिडियो चाहिँ विशुद्ध किसानको जो मिनी टिलर प्रयोग गर्ने किसानहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हो। त्यसकारण यस भिडियोलाई चाहिँ हेरेर चाहिँ सम्पूर्ण किसानहरूले चाहिँ मिनी टिलर प्रयोग गर्ने किसानहरू चाहिँ लाभ लिनुहुन अनुरोध गर्दछु। धन्यवाद। नमस्कार, मेरो नाम चाहिँ गणेश नेपाल। म चाहिँ आज हजुरहरूलाई एसकेटी नेपालको डिजेल मिनी टिलर चाहिँ तपाईको सर्भिसिङ गर्ने तपाईको प्रक्रियाहरू बताउन गइरहेको छु। तपाईले सर्भिसिङ चाहिँ आफ्नो नर्मल घरमै पनि गर्न सक्नुहुन्छ भन्ने आशाले यो एउटा सानो भिडियो हामीले लिन गइरहेका छौँ। तपाईले चाहिँ यो चाहिँ देख्न सक्नुहुन्छ डिजेलको तपाईको एसकेटी ब्रान्डको डिजेलको मिनी टिलर हो। तपाईको यो 7 HP को डिजेल मिनी टिलर हो। अब तपाईको यसमा चाहिँ सिंगल सिलिन्डरको एयर कुल इन्जिन हुन्छ। अब यसलाई चाहिँ नर्मल हामीले जोतिसकेपछि यसलाई सर्भिसिङ गर्नुपर्ने हुन्छ। सर्भिसिङ गर्दाखेरि के गर्ने, फिल्टर कति टाइममा सफा गर्ने, गेयर कति टाइममा फेर्ने, कुन मोबिल हाल्ने, कति टाइममा सफा गर्ने भन्ने कुरा हामी बताउन गइरहेका छौँ। तपाईको यो हामीले देखिरहेको यो मिनी टिलर भयो। तपाईको यो भनेको हाम्रो इन्जिनको भाग भयो। यो अगाडिपट्टि देख्नुहुन्छ। कति हाम्रो किसान दाजुभाइहरूलाई थाहा हुँदैन इन्जिन कुन हो, गेयरबक्स कुन हो भन्ने थाहा हुँदैन। तपाईको यो भनेको हाम्रो इन्जिनको भाग हो। यहाँदेखि यता देख्न सक्नुहुन्छ, यो भनेको इन्जिनको भाग हो है। अब नर्मल कसैलाई थाहा हुँदैन, यो भनेको साइलेन्सर भयो हाम्रो, यो भनेको एयर फिल्टर भयो, यो फ्युल ट्याङ्क भयो है। अब हजुरहरूले सर्वप्रथम भनेको हामीले सर्भिसिङ गर्दाखेरि मेन ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि फिल्टर है, एयर फिल्टर, मोबिलको कुरा, मोबिल फिल्टरको कुरा, इन्जिनमा सर्भिसिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू त्यति हो। त्यसैगरी तपाईँको फिल्टरको कुरा आउँछ है।
यो फिल्टरलाई चाहिँ हामीले प्रत्येक तपाईँको 8 देखि 10 घन्टामा सफा गर्नुपर्छ है। यो फिल्टरभित्र तपाईँको हाम्रो स्पम हुन्छ, कार्टेज हुन्छ, त्यसलाई चाहिँ हामी यहाँ निकाल्न यसरी सक्छौँ। यसलाई चाहिँ हजुरहरूले प्रत्येक 8 देखि 10 घन्टामा पेट्रोलले अथवा मट्टी तेलले सफा गर्नुपर्छ। तपाईँको यहाँनेरि हुन्छ हाम्रो यो जुन देख्नु भएको छ यसलाई चाहिँ हजुरले प्रत्येक 8 देखि 10 घन्टामा पेट्रोलले अथवा मट्टी तेलले है। अब तपाईँसँग डिजल ट्र्याक्टर होला, डिजल ट्र्याक्टर आफूसँग डिजल हुन्छ, डिजलले धुन्छु भने चाहिँ डिजल तपाईँ आफैमा एउटा लुब्रिकेसन हुन्छ, डिजलमा चिल्लो पदार्थ हुन्छ, त्यसले गर्दा यसमा भएको धुलोको कणहरू जाँदैन। त्यसैले गर्दा यसलाई तपाईँले प्रत्येक 8 देखि 10 घन्टा पेट्रोलले अथवा मट्टी तेलले सफा गर्नुपर्ने हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि हजुरहरूले यो हाम्रो देख्न सक्नुहुन्छ तल एयर फिल्टरको मुनि एउटा सानो कचौरा दिया हुन्छ। यसमा चाहिँ हजुरहरूले 30 देखि 50 ml सम्म मोबिल हाल्नुपर्ने हुन्छ। यो मोबिल राख्नुको कारण चाहिँ के हो भन्दाखेरि तपाईँको पहिला सर्वप्रथम चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो इन्जिनले जब हावा लिन्छ त्यो हावा चाहिँ सिधै गएर यो मोबिलमा ठक्किन्छ। यो मोबिल राख्नुको कारण अहिले हामी देखाउँदैछौँ, मोबिल त राखेको छैन। तपाईँले जब इन्जिनले हावा तान्छ, हावा गइसकेपछि सिधा यो मोबिलमा ठक्किन्छ। मोबिलमा लुब्रिकेसन हुन्छ, चिप्लो पदार्थ हुन्छ, चिप्लो पदार्थले आफ्नो आएको वस्तु त टाँस्छ। त्यो भएर यहाँ चाहिँ हजुरहरूले मोबिल हाल्नुपर्ने कारण चाहिँ मेन चाहिँ त्यो है। यहाँ चाहिँ तपाईँहरूले 30 देखि 50 ml सम्म मोबिल हाल्नु पऱ्यो। त्यो यो कार्टेजलाई चाहिँ तपाईँले प्रत्येक 8 देखि 10 घन्टामा पेट्रोलले अथवा मट्टी तेलले सफा गर्नु पऱ्यो। डिजेलले भएन, पेट्रोलले अथवा मट्टी तेलले सफा गर्नु पऱ्यो। फिल्टरको कुरा यो भयो। तपाईँको त्यो फिल्टरको कार्टेज चाहिँ जुन हामीले यो खोल्यौँ, यो 3टा तपाईँको हाम्रो लक हुन्छ। यो खोलिसकेपछि यो हामीले अघि भन्यौँ मोबिल हाल्नुपर्ने, ओइल हाल्नुपर्ने कचौरा भन्यौँ। त्यसपछि तपाईँको भित्र हुने यो कार्टेजहरू यहाँ छ, हामीलाई यसरी निकाल्न सक्छौँ। यो 2टा यसलाई हजुरले पेट्रोलले अथवा मट्टी तेलले सफा गर्नु पऱ्यो। यसलाई प्रत्येक 8 देखि 10 घन्टामा जुन हामीले यो ओइलमा यो कचौरामा हालेको ओइललाई पनि तपाईँले जति बेला यो कार्टेज सफा गर्नुहुन्छ त्यति बेला चाहिँ यसलाई सफा गरेर नयाँ मोबिल राख्न सक्नुहुन्छ। अब यसमा मोबिल कति राख्ने भन्दाखेरि म थोरै मोबिल हालेर पनि देखाउँछु हजुरलाई। अब तपाईँले अन्दाजी 30 देखि 50 ml भने अब एक्ज्याक्ट हामीसँग नाप्ने त कुनै हुँदैन। तपाईँको हाम्रो खेतमा लयो होला, वहाँ तपाईँको बारीमा लयो होला, त्यस्तोमा नाप्ने कुनै त हुँदैन। भए पनि कति हाल्ने भन्ने म अन्दाजमा तपाईँलाई हालेर देखाउँछु है। तपाईँले यहाँ राख्दाखेरि चाहिँ सफा मोबिल राख्नुहोस् है, सकेसम्म सफा मोबिल राख्नुहोस्। तपाईँसँग केही गरी मोबिलै छैन, फिल्टर सुक्खा छ भने तपाईँसँग खाने तेल भए पनि तर थोरै राख्नुहोस्, तर मोबिल चाहिँ यसमा राख्नु पऱ्यो है। अब मोबिल कति राख्ने भन्ने कुरा म हजुरलाई यहाँ राखेर देखाउँछु। अब हामीसँग मोबिल हुन्छ। अब मोबिल युज गर्दा चाहिँ हजुरहरूले राम्रो मोबिल युज गर्नु पऱ्यो इन्जिनमा हाल्न। तपाईँको हाम्रो मोबिल पाउँछ 15W40, तपाईँको 20W40 को त्यो मोबिल राख्दा ठिक हुन्छ। एसए तपाईँको 20W40 अथवा 15W40 राख्दा नि हुन्छ है। अब हजुरले मोबिल सफा मोबिल चाहिँ यसमा नर्मल यति जति मोबिल चाहिँ राखिदिनु पऱ्यो है। यो चाहिँ हाम्रो धुलो टाँस्नको लागि हो। यो राख्नु भएन भने चाहिँ हजुरको पछि रिङ पिस्टन चाँडो खिने, तपाईँको इन्जिनमा कार्बन जम्मा हुने मेन कारण भनेको चाहिँ यहाँ मोबिल राख्न छुटेर हो है। यसमा चाहिँ हजुरले राख्नु पऱ्यो। अब हामीले यति मोबिल हालिसक्यौँ, त्यसपछि यो कार्टेजलाई पनि सफा गरिसक्यौँ। सफा गरिसकेपछि यसलाई तपाईँले धोइसकेपछि पेट्रोलले अथवा मट्टी तेलले धोइसकेपछि 10 मिनट जति घाममा सुकाइदिएर यसलाई हामी यसमा राख्छौँ। पहिला जस्तो छ त्यही अवस्थामा राख्छौँ तपाईँको है। अब पहिला सुरु चाहिँ तपाईँको यो येल्लो कार्टेज यहाँभित्र हुन्छ, त्यसपछि ब्ल्याक हो। तपाईँले यो यहीँ हालेर गर्दा नि हुन्छ, त्यहाँ माथि राख्दा नि हुन्छ। यो भयो। त्यसपछि यसलाई यसरी राख्छौँ हामी। त्यसपछि यो ओइल हालेको कचौरालाई यहाँ लिन्छौँ हामी, राख्छौँ। अब अर्को कुरा के हुन्छ भन्दा हाम्रो सर्भिसिङमा मोबिलको कुरा हुन्छ है। अब तपाईँको मोबिल चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाल्ने डिपस्टिक हुन्छ। हाम्रो डिपस्टिक चाहिँ दुवैतिर हुन्छ है। तपाईँको डिपस्टिक एउटा यहाँनेरि हुन्छ, एउटा चाहिँ हाम्रो यतापट्टि नै हुन्छ है, यतापट्टि नै हुन्छ। अब तपाईँको हाम्रो फाल्ने चाहिँ ड्रेन बोल्ट अथवा ड्रेन प्लग चाहिँ तपाईँको कुनैको चाहिँ तपाईँको दुवैतिर हुन्छ। हाम्रो एसकेटी ब्रान्डको चाहिँ तपाईँको हाम्रो चाहिँ यतातिर हुन्छ है, यहाँनेरि छ, यतापट्टि छ। 17 को ड्रेन प्लग लाग्छ। हामी मोबिल खोलेर झारेर देखाउँछौँ है, हालेर देखाउँछौँ। तपाईँको मोबिल झार्ने कुरा यहाँ छ। त्यसपछि मोबिल फिल्टरको कुरा हुन्छ। कतिपय हाम्रो किसान दाजुभाइलाई थाहा छैन, मोबिल फेर्नुहुन्छ तर मोबिल फिल्टरको कुराहरू चाहिँ थाहा छैन है। मोबिल फिल्टरको कुरा पनि हामी हेर्नेछौँ। तपाईँको मोबिल हाल्न चाहिँ तपाईँको यहाँबाट अथवा उतापट्टिबाट जताबाट हाल्दा नि हुन्छ है। अब मोबिल कति हाल्ने भन्ने कुरा हुन्छ। तपाईँलाई मैले मोबिल हाल्नेको कुरा बताउन थालेँ। हाम्रो 7 HP चाहिँ तपाईँको डिजल इन्जिनमा चाहिँ यसमा चाहिँ हामीसँग 1 लिटर प्लस 100 ml यसमा हाल्नुपर्छ। 1100 ml मोबिल जान्छ हाम्रो एसकेटी ब्रान्डको तपाईँको 7 HP को डिजल मिनी लिटरमा। अब त्यो कसरी हाल्ने भन्दाखेरि तपाईँको ट्र्याक्टर चाहिँ सिधा लेभलमा हुनु पऱ्यो है। सिधा लेभलमा हुँदाखेरि हजुरहरूले मोबिल हाल्दाखेरि ठ्याक्कै यो मुखमा हामीसँग गेज हुन्छ, यहाँ हेर्नुहोस् हाई अथवा लो गेज हुन्छ।
तपाईँले ठ्याक्क यो बिचमा यतिसम्म छुने गरी ठ्याक्क हाल्नु पऱ्यो अथवा तपाईँलाई सजिलो तरिका भनेको यो मुखमा देखिने गरी हाल्नु पऱ्यो है। यो हाल्ने डिपस्टिक दुवैतिर हुन्छ। अब कतिपय साथीहरूलाई के हुन्छ भन्दाखेरि यताबाट हाल्ने उतापट्टिबाट फाल्ने अथवा उताबाट हाल्ने एकपट्टिबाट फाल्ने होइन। हाम्रो यो दुवैतिर चाहिँ के हो भन्दाखेरि यो चाहिँ दुईटैतिर डिपस्टिक हो है। यो दुवैतिरबाट हाल्न मिल्छ। तपाईँको फाल्ने चाहिँ हाम्रो ड्रेन चाहिँ उतापट्टि छ, ड्रेन बोल्ट चाहिँ। तपाईँको मोबिल हाल्ने कुरा यही भइहाल्यो। अब हामी मोबिल कति हाल्ने के गरी हाल्ने भन्ने कुरा हामी देखाउँछौँ। मैले भने तपाईँको कति साथीहरूले चाहिँ तपाईँको एकतिरबाट हाल्ने एकतिरबाट फाल्ने भन्नुहुन्छ है। त्यसो चाहिँ हुँदैन। तपाईँको यसको हाल्ने डिपस्टिक भनेको चाहिँ दुवैतिर हुन्छ, फाल्ने चाहिँ यतातिर हुन्छ। हेर्नुहोस् हाम्रो यहाँनिर एउटा 17 को ड्रेन बोल्ट भन्ने छ है। यसलाई यो छ हामीसँग, यो खोलेर फाल्नुपर्छ। अब तपाईँहरूलाई प्रत्येक एसकेटी ब्रान्डको मिनी टिलर खरिद गरेर चाहिँ तपाईँको मिनी टिलरको साथमा एउटा टुल बक्स अनिवार्य आएको हुन्छ है। त्यो टुल बक्समा हजुरहरूलाई 17 को एउटा रेन्चु दिएको हुन्छ, पाना रेन्चु। त्यसको सहायताले चाहिँ हजुरहरूले यो खोलेर यो फाल्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो तपाईँको मोबिल फाल्ने ड्रेन प्लग भयो। अब मोबिल त तपाईँको फाल्यौँ, हामीले फिल्टर पनि सफा गऱ्यौँ, मोबिल फाल्यौँ। अब इन्जिनमा सर्भिसिङ गर्दाखेरि के चाहिँ तपाईँको अरू सफा गर्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि तपाईँको यहाँनिर एउटा मोबिल फिल्टर हुन्छ। हेर्नुहोस् ओइल फिल्टर हुन्छ है, इन्जिन ओइल फिल्टर एलिमेन्ट भन्छ यसलाई। यो चाहिँ तपाईँहरूले प्रत्येक सर्भिसिङमा चाहिँ यसलाई सफा गर्नु पऱ्यो र प्रत्येक 100 घन्टा पुगेपछि चाहिँ यसलाई फेरिदिनु पऱ्यो है। अब यसलाई खोल्न पनि तपाईँको हामीसँग रेन्चु हुन्छ है। रेन्चु 10 कोले यसलाई खोल्ने, खोलिसकेपछि यसलाई तपाईँको निकाल्ने यो बाहिर। तपाईँको यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि इन्जिन चल्दाखेरि इन्जिनको भित्रको घोटिएका कणहरू चाहिँ सबै यो मोबिल फिल्टरमा थेग्रिएर बसेको हुन्छ। यसलाई पनि हजुरहरूले पेट्रोलले अथवा मोटी तेलले सफा गर्नुपर्छ है। अब हामीले यति गरिसकेपछि यसलाई लगाइदिनु पऱ्यो हजुरहरूले। त्यसपछि यहाँको बोल्ट कसिसकेपछि अब हजुरहरूले यति गरिसकेपछि इन्जिनको सर्भिसिङ भयो। अब हामीले मोबिल हाल्न बाँकी रह्यो। अब मोबिल हाल्नु पऱ्यो। यहाँबाट हामीले मोबिल कति हाल्ने भनेको थियौँ भन्दा 1100 ml। ल हेर्नुहोस् यति हुँदाखेरि हाम्रो ठ्याक्क मुखमा देखिनु पऱ्यो है, ट्र्याक्टर सिधामा हुँदाखेरि। अब तपाईँको के हुन्छ भन्दा हजुरहरूले ट्र्याक्टर पछाडि ढल्क्यो भने बढी जान्छ। अब अगाडि तपाईँको स्ट्यान्ड फोल्छ भने अगाडि चुइन्छ धेरै। हेर्नुहोस् ढल्किनु पनि भएन, ठ्याक्क सिधा लेभलमा हुँदाखेरि मुखमा देखिने गरी हाल्नु पऱ्यो। इन्जिनको कुरा चाहिँ हाम्रो यति नै भयो है, सर्भिसिङको कुरा। अब इन्जिनलाई मात्र सर्भिसिङ भएर भएन, तपाईँको गियरबक्समा नै हुनुपर्छ। अब इन्जिनको कुरा चाहिँ भनिहाल्यौँ हामीले। अब तपाईँको पहिलोचोटि लगेर हजुरहरूले 10 घन्टामा सर्भिसिङ गराउनु पऱ्यो, त्यसदेखि 25 देखि 33 घन्टामा है। एसकेटी ब्रान्डको मिनी टिलरहरू चाहिँ प्रत्येक पहिलोचोटि 10 घन्टामा, त्यसपछि प्रत्येक 25 देखि 33 घन्टामा सर्भिसिङ प्रक्रिया हामीले हेरिहाल्यौँ। यही अनुसारले हजुरहरूले सर्भिसिङ गर्न सक्नुहुन्छ। र अर्कोपट्टि के छ भन्दाखेरि हाम्रो गियरबक्सको कुरा पनि आउँछ। अब गियरबक्समा चाहिँ त्यस्तो कुनै खासै केही हुँदैन। अब गियरबक्समा चाहिँ हजुरहरूले गियर आइल हाल्नु पर्ने कुरा हुन्छ, गियर आइल चेन्ज गर्ने कुरा हुन्छ। गियर ओइल चाहिँ हजुरहरूले यहाँबाट हाल्नुपर्छ। गियर ओइल चाहिँ 2.5 लिटर लाग्छ। अब गियर ओइल हाल्दा कुन हाल्ने भन्दाखेरि हजुरहरूले GL3 अथवा GL4 अथवा GL5 सम्मको ग्रेडको हाल्दा हुन्छ। अब गियर ओइल हाल्ने चाहिँ यहाँबाट। अब यसमा चाहिँ गियर ओइल कति जान्छ भन्दाखेरि यसमा चाहिँ 2.5 लिटर जान्छ है, 2.5 लिटर गियर ओइल जान्छ यहाँबाट। अब यसमा चाहिँ तपाईँको यसमा पनि इन्जिनको जस्तै गेज हुन्छ है। यो चाहिँ तपाईँको यो चाहिँ लोयर हो, यो अप्पर यो हाई चाहिँ यतिसम्म हुनु पऱ्यो। यसलाई हाल्दाखेरि चाहिँ यतिसम्म छुनु पऱ्यो है। यसमा चाहिँ 2.5 लिटर गियर ओइल जान्छ। हाल्ने चाहिँ यहाँ भयो। तपाईँको फाल्ने चाहिँ ड्रेन बोल चाहिँ मुनि हुन्छ हाम्रो, यहाँनिर हुन्छ मुनि है। हामी त्यसलाई खोलेर नि हेर्न सक्छौँ। यसलाई चाहिँ हामीले स्ट्यान्ड फोल्ड गरेर गियर ओइल झार्ने चाहिँ यहाँनिर हुन्छ हामीसँग। यो देख्नुहुन्छ 14 को ड्रेन बोल्ट। यो खोलेर नि हजुरहरूले यहाँबाट गियर ओइल झार्न सक्नुहुन्छ है। यो खोल्ने, यहाँबाट गियर ओइल झार्ने हो। हजुरहरूले यो खोलेर यहाँबाट गियर ओइल झार्नु पऱ्यो। यो चाहिँ हजुरहरूले पहिलोचोटि 75 घन्टा, त्यसपछि प्रत्येक 100 घन्टामा यहाँबाट गियर ओइल यसै गरी झार्ने। त्यसपछि हजुरहरूले नयाँ गियर ओइल चाहिँ 2.5 लिटर लगाउने एसकेटी ब्रान्डको 7 HP को डिजेल मिनी टिलरमा। यो भयो हाम्रो तपाईँको सर्भिसिङको कुराहरू। अब तपाईँको अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो कतिपय साथीहरूलाई थाहा हुँदैन के हुन्छ भन्दाखेरि तपाईँको हाम्रो चाहिँ एसकेटी ब्रान्डको यो मिनी टिलर चाहिँ तपाईँको हामीसँग डबल क्लच अथवा सिङ्गल क्लच दुइटै चाहिँ उपलब्ध छ। अब त्यो बेला चाहिँ कतिपय साथीहरूको क्लच तपाईँको समात्दा पनि गुडेन, तपाईँको छोड्दा पनि गुडेन भन्ने कुरा हुन्छ। त्यस्तो बेला चाहिँ त्यो नि सामान्य सर्भिसिङकै क्रममा आउँछ। त्यस्तो बेला चाहिँ के गर्ने भन्दाखेरि हजुरहरूको सामु टुल्स भइहाल्छ है। अब तपाईँहरूको क्लचले काम गरेन भने हाम्रो क्लचको तारलाई एडजस्ट गराउनुपर्छ है।
क्लचको तारलाई एडजस्ट गराउने क्रममा चाहिँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो क्लचको तार चाहिँ जब लुज हुन्छ त्यसले काम गर्दैन है। जब लुज भइसकेपछि हाम्रो नर्मल भाषामा के हुन्छ भन्दाखेरि लुज भइसकेपछि कसेपछि टाइट भन्ने प्रक्रिया हुन्छ, तर यसमा चाहिँ त्यस्तो हुँदैन। तपाईँको क्लचले काम गरिरहेको छैन, तपाईँको तार लुज छ भन्नु भने तपाईँले यसलाई चाहिँ यो 10को बोल्डलाई चाहिँ थोरै थोरै 3-4 राउन्ड चाहिँ बाहिर खोलिदिनु पऱ्यो। खोलेपछि टाइट हुन्छ, कसेपछि लुज हुन्छ है। ठ्याक्कै उल्टो छ, यो चाहिँ हजुरहरूले बुझ्नु पऱ्यो। क्लच पुगेन अथवा तपाईँको ब्याक गियर पुगेन भने पनि यसै गरी कसेर यसलाई मिलाउन सक्नुहुन्छ। अब यति भइसकेपछि हामी सबै थोक हालिसकेपछि तपाईँ हामी ट्र्याक्टर स्टार्ट गर्ने क्रममा छौँ है। अब तपाईँले स्टार्ट गर्नुभन्दा पहिला के गर्नु पऱ्यो भन्दाखेरि ट्र्याक्टरलाई अनिवार्य रूपमा न्युट्रलमा ल्याउनु पऱ्यो है। न्युट्रलमा लिइसकेपछि एक्सिलेटर हामी जसलाई रेस भन्छौँ, रेस थोरै लिनु पऱ्यो, ट्र्याक्टर न्युट्रलमा ल्याउनु पऱ्यो। त्यसपछि तपाईँको हामीसँग ट्र्याक्टर भइहाल्यो। अहिले हामीले गियर ओइल झारेको कुरा देख्यौँ, अब झारिसकेपछि हाल्नु नै पऱ्यो। हामीले गेजको कुरा नै गरेका थियौँ है। अब हजुरले हाल्दाखेरि चाहिँ गियर ओइल चाहिँ यहाँबाट हाल्नु पऱ्यो। अब गियर ओइल चाहिँ तपाईँको 2.5 लिटर जान्छ है, हामीसँग गियर ओइल हुन्छ। अब गियर ओइलको कुरा आएको थियो, हामीले गियर ओइल हाल्दाखेरि GL3 को ग्रेडको अथवा EP19 भन्ने ग्रेडको हाल्दा राम्रो हुन्छ। कार्यक्रम कृषि यान्त्रिकरण आजलाई यति नै। कार्यक्रमप्रति तपाईँको केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015430 200 फोन गरेर टिपाउन सक्नुहुनेछ। अर्को हप्ता कार्यक्रम कृषि यान्त्रिकरणमा हामी SKT नेपाल मार्फत बजारमा ल्याएको पेट्रोल मार्फत चल्ने मिनी टिलरको सर्भिसको बारेमा जानकारी लिएर उपस्थित हुनेछौँ। आजलाई भने कार्यक्रम कृषि यान्त्रिकरणबाट म तीर्थमाया तामाङ बिदा हुन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।